Alright guys, welcome to my YouTube channel and another vlog. I hope you all are well and I am very happy. And today we are going to see our gang gang. Here we are. यता आऊ त तिम्रो र मेरो त जोडी सुहाउँछ आऊ त ओ माय गॉड व्हाट अ ब्यूटीफुल कपल ओ माय गॉड सो एन ल के हुने वाला बुढा ल गाइस अब हामी यहाँबाट किन खाजान जान लाग्यो भरे खोलाबाट आएको हैन त्यसपछि नहेर आएको खोलामा गएर अब चाहिँ खाजान जानि चटपट चटपट खाने चटपट म त ठेलाम गएर चाहेको हैन यार यो गाउँमा बसेर खाऊ साली ओ साली हेलो भन्दै हुन्छ हेलो ओ माय गॉड यसरी भन्दै हेलो गर्छ नि त ल लाइक च्यानल सब्स्क्राइब गर्दियो भन न त भ्यानको च्यानल हेलो आरो मदर लोक बिजना अ ल अब यहाँबाट जादै छम हामी ल जम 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 ल के भयो तलाई एलाई अझै खेल अझै त घर आउन खोजेथे न है यो त अझ ल साथीहरु ल के हो तिमी म म म चाहिँ खाली पेट हो यार दिनभरि आज किनहरु त अम्बा खाने खाइराछन् अम्बा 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 साइड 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 महादेव आई डोन्ट लाइक इट मलाई चाहिँ खासै अम्बा चाहिँ त्यति मन पर्दैन त्यति साह्रो अब मम्मीहरु नि आउनु भइसक्यो छ चोकबाट आन्टी मम्मी सबै आज त के साह्रो मान्छे भयो आज त ए हेर्नु यहाँ मेरो ब्लगमा फर्स्ट टाइम होला यदि बिदी मान्छे भएको यसरी फ्रेममा एकचोटि हेलो गाइज हेलो बाल नदिरा क्या मलाई त यत्रो यति धेरै हालेर त मुख भरियो नि ल जाँदैछौँ हामी गन्तव्यतर्फ चटपटै नपाइदिएको अरे कि ल यहाँबाट धेरै देख्छ नि साली यता त ल आज हामी के गर्न आएको रे ओके सालीको पैसामा साली हारे हो क्या तिमी पानीमा डुबेको हो क्या सन्दीप भाइ कति दिनपछि आयो फेरि भिडियोमा ल यता हेर्नु त ल फेरि अझै धेरै नै हुन्छ होला ल यता लाइक कमेन्ट भन्दै नि त दाइको च्यानल हामीले खतरा खतरा भ्लगिङ गर्ने सुरु गरिरहेको छ भाइ स्टार्ट अब छिटै दिनमा होला दुई तिन दिनमा नयाँ जर्नी स्टार्ट हुन्छ हाम्रो होइन ग्याङ ल के गर्नु आएको बाधा नआएको केटी पनि भयो भने अलिकति ग्लामर आउँछ कि केटी केटीले पनि अलिकति प्रमोसन गरिदियो भने दामी हुन्छ क्या ल साली नै भन्नु चोक आसपास आसपास टाढाको वहाँ सौराबाट आएन आई फटफट एकजना दुईजना वहाँ सौराबाट अनि सक्छ त नि वीरेन्द्रनगर चोकबाट है यो हरिचौरबाट तर कुन पाहाड भन तेरो नाम बागलुङबाटै आएको अरे ल पहिलोचोटि यहाँ खाना गरे अब फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन भन्छ नि त होइन तर हजुरहरूको अगाडि छुन्छ ल प्लिज लाइक होइन होला के छ हल्का दिदी हल्का हल्का चाहिँ चोर चोर जस्तो देख्दो रहेछ यहाँ टक्क कसै कसैको दिल चोर्ने काम गर्छु है क्या
राव दियो जो आज खोला मर है खाना में नंग तो पक पक निकल सब इस तक की लोग है कि वो सब यहाँ पर इस तरह ये तो नींद रहे है क्या यार तो नींद रहे है मैम दिल्ली दे माचा जस्ती ठीक कब बारे क्या लाया था जोर यहाँ मुझे क्या नहा दी का चटपट जोर आऊँ यार ना कोई दिन भरी गए म पौडी खेले यो खानी भन्ने कुरामा नाइ त छदै छैन मैले अघि भने कि नाइ म खाजा अनि भात खाउँछु बर 1 किलो भर्छु त्यो घट्दिन भन्छु ए 2 किलो भर्छु घट्दिन यहाँ साथीहरु हरदीपका 68 केजी भइसक्यो है 16 वर्षको केटी भर त हाइट भने यत्रो छ 4 फुटे है 68 किलो पुगिसक्यो हैन आयलाई मैले एउटा उपहार दिएको कि मतलब एउटा के भन्छ त्यो बम्पर उपहार या त 2 किलो बढाएर एक तला केक काट 70 किलो हुन्छ या त 18 किलो घटाएर 50 किलो पुग दुई तला केक काट्ने भनेको कुन रोज्ने छ ल दुई तला केक काट्ने त्यही हो त्यही त दुई तला काट्ने के काट्ने दुई तला काट्ने के घट्न अट्टा न त म ह दुई तला कि एक तला घट्ने भने त दाइले अ त घटाइ दिन्छ नि दुई तला कि एक तला कस्तो रुवा देखे कि रुवा र सब भन्दै रे खेल्ने पौडी हो नि त नि त्यही भएर यस्तो भएको कस्तो देखे कि मान्छे आहा नै कस्तो देखे है हामीले डुबे भए पो टुप्पा हुन्छ मलाई त चार चार आठ जना रहेछ त हामी त यादै नगरेको मैले त यदार बाबु सबलाई लाइक कमेन्ट भर भन् त ल सन्दीप दाइ ल ओ माथि दिदी दिदी दाइ ल सन्दीप अनि तबे हक्के बुक्छ हामी त हेरे के हो हामी त हेरे को हेरे अ तिमीहरु हेरे के रे दुई जना हो त नि बिहा भएको बेला बुझ्छ नि रात भा दुई जनाको रात भा दीपिका र रिदमको चाहिँ आहा रात भएको छ जो त जलपरी मोटो जलपरी खाइलाग्दो जलपरी मोटो भयो नि पातलो भयो नि जलपरी त जलपरी हुन्छ ओ माय गॉड लो गाइस अलिकति अलिकति आए दुईटा लट दुईजना त्यहाँ आफ्नो आफ्नो है जुठाहानु हुन्न हामी त जुठाहाँदैन हामी त अर्काको त्यस्तो हो त्यो त त्यही हो जुठाहाँदैन मैं दाई बना बाई यो पारले साह्रै सुहायो के ओए बाबु साइड में जाना साइड में के हो यार यस्तो यार ल यार टक्क लागेर यहाँ यसमा खुर्सानी नि हालम न माथिबाट ल भयो ठीक छ बाइ बाइ मात्र के म
तिमीले मात्र हो यसो गर बरु खुर्सानी टोका समातेर त्यही गर टोका एउटा चम्चा नि दिन्छ लगाइज कोही अगाएन त्यो फेरि 100 रुपियाँ भयो भयो सबै देख्न सक्नुहुन्छ हन्तेहरू सबै हन्ते एक नम्बरको दुई मास भयो भुराहरू क्या झन् खै त बाई गरेको खै ल एउटा यता हुन लाग्यो अब ल ल अब हामी खाएर घर फर्किँदैछौँ भोलि आउनु भोलि ल ल सुकाउँदा त्यस्तै हो त्यो गन्दा मोजा कति सुकाएर बस्छ र ल साथीहरू अहिले हामी यहाँ भण्डारा चौकमा छौँ साथीको केही काम परेर आएको हाम्रो गालेको अब टक्क लगाएर जानुपर्ने हुन्छ भात नआइकन आएको अब भात खानी गएर होइन लास्ट लास्ट Granny 6, Okay, look guys, let's go!